गुरु विद्या प्रदातारम डण्डवत प्रणमे नमस्कार ग्यालेक्सी फोके टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूमा कार्यक्रम फलादेशको तर्फबाट हार्दिक सुस्वागतम म कार्यक्रम प्रस्तोता ज्योतिष तथा वास्तुविद सुरेश चन्द्र रिजाल कार्यक्रम फलादेश ज्योतिषशास्त्र वास्तुशास्त्र सँगसँगै हाम्रो धर्म संस्कृति संस्कार र सभ्यतासँग जोडिएर रहेका विविध विषयमा रहेर रहे। हरेक दिन म जानकारी गराउँदै आएको छु यसै सिलसिलामा पञ्चाङ्ग अनुसार आजको दिन कस्तो रहेको छ यसको बारेमा जानकारी गराउन गइरहेको छु आज विक्रम सम्मत दुई हजार अठहत्तर साल फागुन एघार गते बुधबारको दिन रहेको छ त्यस्तै गरी सन् दुई हजार बाइस फेब्रुअरी तेइस तारिक नेपाल सम्मत एघार सय बयालिस राक्षस नाम्नी सम्बत्सर श्री सूर्य उत्तरायण अनि शिशिर ऋतु फाल्गुन कृष्ण पक्षको सप्तमी तिथि दिउँसो तिन बजेर पैँतालिस मिनटभन्दा उपरान्त अष्टमी तिथि प्रारम्भ हुनेछ भने विशाखा नक्षत्र दिउँसो एक बजेर सन्ताउन्न मिनटभन्दा उपरान्त अनुराधा नक्षत्र प्रारम्भ हुनेछ आदि योगमा भने आज धाता योग परेको छ आज चन्द्रमा तुला राशिमा बिहान आठ र अठार मिनटभन्दा उपरान्त वृक्षिक राशिमा रहनेछन् जस्तै गरी आज बिहान काठमाडौँमा सूर्यदय छ बजेर सैँतिस मिनटमा भयो भने सूर्यास्त साँझ पाँच बाज बजेर उनासाठी मिनटमा हुँदैछ आज बुधबार त्यस्तै गरी बारको हिसाबले र त्यस्तै गरी नक्षत्रको हिसाबले पनि आजको दिन शुभ नै रहेको छ तर कुनै पनि महत्त्वपूर्ण कार्यहरू यदि हामीले थालनी गर्नु परेको छ र नयाँ काम कारोबार गर्ने यदि सोच बनाइरहनु भएको छ भने अहिले बिहान दस बजेर त्रिपन्न मिनटभन्दा पछिको जुन शुभ समय प्रारम्भ हुनेछ यसै समयलाई आधार मानेर उत्तर अथवा पश्चिम दिशातर्फबाट आफ्ना महत्त्वपूर्ण कार्यलाई थालनी गर्नुभयो भने सम्पूर्ण कार्यहरू सफल रहनेछन् र मनले सोचेका र मल्ने आँटेका सम्पूर्ण कार्यहरू सही तरिकाले अगाडि बढ्नेछन् मेषदेखि लिएर रा, मीन राशि हुनेहरूको लागि आजको दिन कस्तो रहनेछ त्यसको बारेमा जानकारी गराउन गइरहेको छु सबैभन्दा पहिले मेष राशि मेष राशिमा जन्मिन भएका व्यक्तिहरूको लागि भने आजको दिन केही सावधानी अप्नाउनु पर्नेछ र सामान्य चोटपटकको योग पनि रहने रहने भएको कारणले गर्दाखेरि विशेष सावधानी अप्नाएर आजको दिनलाई प्रारम्भ गर्नुहुन्छ भने सम्पूर्ण कार्यहरू सफल रहनेछन् जस्तै गरी अर्को राशि रहेको छ वृष राशि वृक्ष राशिमा जन्मिन भएका जति पनि व्यक्ति व्यक्तिहरू हुनुहुन्छ आजको दिन वृष राशिमा जन्मिन भएका व्यक्तिहरूको लागि भने बाहिरी व्यक्तिहरूको सहयोग र सहकार्यबाट महत्त्वपूर्ण कार्यहरू सम्पादन गर्नको लागि आजको दिन महत्त्वपूर्ण रहनेछ र सँगसँगै वैदेशिक क्षेत्रसँग सम्बन्ध राखेर रा गर्नुपर्ने जति पनि कार्यहरू छन् ती सम्पूर्ण कार्यले सही समयमा आफ्नो एउटा गति प्राप्त गर्ने योग रहेको कारणले गर्दाखेरि पनि यी सम्पूर्ण कार्यहरू गर्नको लागि आजको दिन महत्त्वपूर्ण रहनेछ छ भने अर्को राशि रहेको छ मिथुन राशि जति पनि मिथुन राशिमा जन्मिन भएका व्यक्तिहरू हुनुहुन्छ हुन्छ विशेष गरी खानपिनमा विशेष सावधानी अप्नाउनु पर्ने छ भने लामो यात्राका क्रममा हामीले केही योजनाहरू गरिरहेका छौँ अथवा त्यस्तो त्यस्तो खाले यात्रा गर्ने सोच बनाइरहेका छौँ भने विशेष सावधानी भने अप्नाउनु पर्ने छ यात्राको का कारणले केही झैझमेलाहरू अथवा माल सामानहरू हराउन सक्ने जस्ता सम्भावनाका योगहरू आज निर्माण भएको कारणले गर्दाखेरि पनि विशेष सावधानी अप्नाएर आजको दिनलाई प्रारम्भ गर्नुभयो भने सम्पूर्ण कार्यहरू सफल रहनेछन् जस्तै गरी अर्को राशि रहेको छ कर्कट राशि कर्कट राशिमा जन्मिन भएका जति पनि व्यक्तिहरू हुनुहुन्छ आज भाग्यले पूर्ण रूपमा साथ दिनेछ तर मनमा आउने जति पनि विचारहरू छन् ती सम्पूर्ण विचारहरू नकारात्मक तरिकाले आउन सक्ने भएको कारणले गर्दाखेरि विशेष गरी आज बुधबारको दिन पनि भएको कारणले गर्दा माता भगवतीको लक्ष्मीको आराधना गरेर कुनै पनि काम कारोबारमा लाग्नुभयो अथवा नयाँ कामको थालनी गर्ने योजनामा हुनुहुन्छ भने पनि सम्पूर्ण कार्यहरू सफल रहनेछन् जस्तै गरी अर्को राशि रहेको छ सिंह राशि सिंह राशिमा जन्मिनुभएका जति पनि व्यक्तिहरू हुनुहुन्छ आज कर्मका बाटाहरू प्रशस्त रूपमा भेटिनेछन् हामीले योजना गरेका जति पनि कार्यहरू छन् ती कार्यहरू सम्पूर्ण कार्यहरू सही तरिकाले अगाडि बढ्नेछन् र आफ्नो रिसलाई नियन्त्रणमा राखेर कुनै पनि कामहरू यदि थालनी गर्न पुग्यो भने सम्पूर्ण कार्यहरूले सही समयमा कार्यसिद्धिको योग निर्माण गर्नेछ भने कुनै पनि हामीले गर्न खोजेका राज्यबाट पाउनुपर्ने सेवा सुविधा अथवा राज्यलाई हामीले गर्नुपर्ने सहयोग सम्पूर्ण योगको कारणले गर्दाखेरि पनि आज महत्त्वपूर्ण राजयोग बनेको कारणले गर्दा आजको दिन कुम्भ राशिको लागि विशेष दिनको रूपमा देखा परेको छ भने अर्को राशि रहेको छ कन्या राशि कन्या राशिमा जन्मिनुभएका व्यक्तिहरूको लागि भने आज आय आर्जन गर्नको लागि आजको दिन महत्त्वपूर्ण रहनेछ हामीले कुनै पनि क्यालकुलेसन गरेर अथवा कुनै पनि योजनाबद्ध तरिकाले काम कारबारमा लाग्ने सोच बनाइरहेका छौँ भने पनि त्यस्तो खाले कार्यहरूबाट कार्य सम्पादनको लागि आजको दिन महत्त्वपूर्ण रहनेछ भने लामो समयदेखि रोकिरहेका जति पनि कार्यहरू छन् ती सम्पूर्ण कार्यहरूलाई अगाडि बढाउनको लागि र थालिनी गर्नको लागि आजको दिन पक्कै okay, पनि राम्रो रहनेछ भने अर्को राशि रहेको छ तुला राशि जति पनि तुला राशिमा जन्मिनुभएका व्यक्तिहरू हुनुहुन्छ आजको दिन केही सावधानी भने अप्नाउनु पर्नेछ लामो समयदेखि हामीले गर्दै आएका कार्यहरूमा केही विघ्न बाधाहरू पर्न सक्ने झगडाको कारणले गर्दाखेरि पनि कार्य सम्पादनको लागि केही अप्ठ्यारा परिस्थितिहरू निम्त्यान सक्ने दिन रहेको छ यस्तो खाले कुनै पनि समस्याहरू नपरोस् भन्नको लागि आज माता भगवतीको आराधना गरेर कुनै पनि काम कारोबारमा निस्किनुहुन्छ भने सम्पूर्ण कार्यहरू सफल रहनेछन् त्यस्तै गरी अर्को राशि रहेको छ वृश्छिक राशि जति पनि वृश्चिक राशिमा जन्मिन भएका व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको लागि पनि आजको दिन राम्रो छ सोचेका र मनले आँटेका सम्पूर्ण कार्यहरूलाई सही तरिकाले अगाडि बढाउनको लागि आजको दिन महत्त्वपूर्ण रहनेछ लामो समयदेखि हामीले योजना गरेका जति पनि कार्यहरू छन् र दोस्रो व्यक्तिको सल्लाह लिएर अथवा सहयोगबाट गर्नुपर्ने जति पनि काम कारोबारहरू छन् ती सम्पूर्ण कार्यहरूले आजको दिनलाई महत्त्वपूर्ण गति दिन सक्ने समय रहेको कारणले गर्दाखेरि पनि ती क्षेत्रमा आज लाग्नुभयो भने कार्य सफलताको योग पक्कै पनि निर्माण रहनेछ भने त्यस्तै गरी अर्को राशि एको छ धनु राशि धनु राशिमा जन्मिन भएका जति पनि व्यक्तिहरू हुनुहुन्छ आज विशेष गरी कार्य सम्पादन गर्नको लागि केही असहज परिस्थितिहरू निम्त नसक्ने समय रहेको छ लामो समयदेखि हामीले कुनै पनि क्षेत्रमा लगानी गरिरहेका छौँ र त्योबाट कुनै पनि प्रतिफल प्राप्त भएको छैन भने आजबाट बिस्तारै त्यस्ता क्षेत्रबाट लगानीका पूर्ण रूपमा फाइदा उठ्न सक्ने दिन रहेको छ भने अरूलाई कसैलाई हामीले कुनै पनि कामहरू गर्दै गर्दाखेरि अथवा वचनसँग सम्बन्धित कुनै पनि कार्यहरू गर्दै गर्दाखेरि त्यस्तो खाले कुराहरू अथवा आफ्नो विचारहरू राख्नु पूर्व विशेष सावधानी भने आजको दिन अप्नाउनु पर्ने देखिएको छ भने अर्को राशि रहेको छ मकर राशि मकर राशिमा भएका व्यक्तिहरूको लागि भने हिम्मत र पराक्रमलाई वृद्धि गरेर गर्न खोजेका जति पनि कार्यहरू छन् र योजनाहरू छन् ती सम्पूर्ण योजनाहरूले सही समयमा कार्य सफलताको लागि अगाडि बढाउने छन् भने हामीलाई कुनै पनि दोस्रो व्यक्तिहरूसँग सहकार्य गरेर अथवा साझेदारीसँग सम्बन्ध राखेर गर्नुपर्ने जति पनि कार्यहरू छन् ती सम्पूर्ण कार्यहरूबाट फाइदा रहनेछ र व्यापार व्यवसायमा लाग्नुभएका जति पनि व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको लागि भने आजको दिन अलि मिहिनेत गर्नुभयो भने कार्य सफलता र व्यापारबाट सोचे अनुसारको सफलता प्राप्तिको लागि पक्कै पनि आजको दिन सफल रहनेछ भने अर्को राशि रहेको छ कुम्भ राशि जति पनि कुम्भ राशिमा जन्मिन भएका व्यक्तिहरू हुनुहुन्छ आज स्वदेशमा भन्दा वैदेशिक क्षेत्रसँग सम्बन्ध राखेर गर्नुपर्ने जति पनि कार्यहरू छन् ती सम्पूर्ण कार्यहरू सफल रहनेछन् र मनमा छुट्टै खाले एउटा आनन्द आउनुपर्ने र आनन्दको अनुभूति गर्नुपर्ने जति पनि हुनेछ ती अनुभूति पनि आजको दिनमा प्राप्त हुने छैन र मनमा विशेष गरी छटपटाहट अथवा चिडचिडापन को कारणले गर्दाखेरि कार्य विघ्नधाहरू पर्न सक्ने भएको कारणले गर्दा स्वदेशमा भन्दा विदेशमा बसोबास गर्ने व्यक्तिहरूको लागि पनि आजको दिन महत्त्वपूर्ण र कुनै पनि व्य कुनै पनि यात्रा गर्दै हुनुहुन्छ व्यावसायिक यात्रा गर्ने सोच भएको छ भने पनि ती सम्पूर्ण यात्राहरू सफल रहनेछन् र रा। अन्तिममा रहेको छ मीन राशि मीन राशिमा जन्मिनुभएका जति पनि व्यक्तिहरू हुनुहुन्छ आज पूर्ण रूपमा हामीलाई बुद्धि र विवेक प्रयोग गरेर कार्य सम्पादन गर्नको लागि महत्त्वपूर्ण दिन रहेको छ भने हामीले योजना गरेको र सोचेअनुसारका जति पनि कार्यहरू छन् ती सम्पूर्ण कार्य सम्पादन गर्नको लागि आज भाग्यले पूर्ण रूपमा साथ दिनेछ भने आय आजनका क्षेत्रहरूमा पनि वृद्धि हुने दिन रा, को कारणले गर्दाखेरि हामीले कसैसँग अथवा कुनै पनि व्यक्तिहरूसँगको सहकार्य अथवा सल्लाह लिएर कुनै पनि कार्यहरू गर्दैछौँ भने विशेष ती सल्लाहहरूबाट कार्यहरू गर्दाखेरि केही विघ्न बाधाहरू पर्न छन् हुन त देवगुरु बृहस्पतिको पनि अस्त भएको समय छ त्यस कारणले गर्दाखेरि पनि विशेष रूपमा र विशेष तरिकाले हामीले ख्यालमा राखेर आफ्ना योजनाहरू सही तरिकाले अगाडि बढाउन सक्यो भने सम्पूर्ण कार्यहरू सफल रहनेछन् मेषदेखि लिएर मीन राशि हुनेहरूको लागि आजको दिन कस्तो रहने चा? छ यसको बारेमा मैले जानकारी गराएँ तिनजेलसम्म कार्यक्रम हेरेर साथ दिनुभयो त्यसको लागि विशेष धन्यवाद दिन चाहन्छु आजको दिन तपाईँको लागि सुखद रहोस् शुभ रहोस् सँगसँगै मङ्गलमय रहोस् कार्यक्रम फलादेश हेर्दै गर्नुहोस् ग्यालेक्सी टेलिभिजन हेर्दै गर्नुहोस् हस्त नमस्कार